Welcome back to my channel or welcome to my channel. This is new anuncha mero video herdinchha bhanne antim samma herdinu hola ani man parema like comment share and subscribe gardinu hola ani hajur sanchai huncha ma chai ekdam sanchai chu mast chu aaja chai ma mero sathi baini je bhanuncha sathi bhane pani huncha baini bhaye pani huncha usko ghar jadai chu anusha ani lalta ra anusha lalta pani huncha ko ma auncha ani ma tya jadai chu ani milera gap sap garnu pani cha baini hola na bhetego ni dherai bhako cha उसको घर चाहिँ खोलाबारी हो बिरन देखि उता खोलाबारी हो अस्ति पनि जान्छु भनेर भन्थे योभन्दा अगाडिको ब्लगमा हेर्नुहुन्छ भने म उसकोमा जानु आँटेको थिएँ तर फेरि गइनँ अनि अब आज चाहिँ म जानु आँटेको छु अनि लेट्स गो मसँग है म गएको है म गएको ल ल छिटै आउँछु पर दिदीकोमा भेट्नु तिमी किन निन्ना गर्नु ल बाई आइहाल्छु चटपटे बनाएर खाम भनेर चाहिँ भन्दै थियो होइन बहिनीले ए मैले चाबी ल्याएको ल्याइन हौ चाबी चाबी चाहिँ कता राखेँ नि मैले चाबी नै लगिन छु स्कुटीमा म एक्लै जान आँटेको चाबी कहाँ गयो मैले चाबी कहाँ राखेँ मम्मी ए टेबलमै छोडेछु ल म गएको ल ल इग्नोर एकचोटि ल भनेपछि सक्यो अनि चटपटे गिलो चटपटे बनाएर खाने आउनु भनेर भने त जानु चाहिँ म जानेवाला नै थिएँ म ललिताको पनि जाने थिएँ म अनुसाको पनि जाने थिएँ अनि उनीहरूले पनि बोलायो अनि हामी गएर गिलो चटपटे खाने अब एकैचोटि उहाँ गएको भिडियो पनि छ त्यही होइन बसिराख्नुहोस् हेरिराख्नुहोस् हेलो पाउडर साउडर लाउँदैछ है यहाँ क्यामेरामा राम्ररी देखिनुको लागि चाहिँ पाउडर लाउँदैछ वेलकम टु माई ब्लग हेलो उनी नै हुन् अनुसा सबैजना हो सबैजना अनि यहाँ मैले चाहिँ अनुसारको एउटा दामी फोटो देखेको छु होइन कुन यो यहाँ पनि रहेछ यो त कहाँ फागुन तिम्रो बर्थडे यहाँ कुना राम्रो फोटो चाहिँ यस्तो नि फेन्टो कुनामा राखेको रहेछ अनि यहाँ चाहिँ मम्मीसँग मम्मी होइन यो पनि देखाउनु यो पनि मेरो यो पनि तिनजनै दिदी बहिनी अहिले गर्मी भएर लिनु गएको थियो स्कुटी किनेको कङ्ग्रेचुलेस अब साइकलमा होइन केटीहरू अब स्कुटीमा आउँछ अब ट्युसन पढ्ने होइन त स्कुटी भयो लाइट हुन्छ नि ट्युसन पढ्ने होइन लास्टै गर्मी भयो अहँ कोही पनि नआउने अरे होइन तिमीहरूलाई ठिकै छ सबिनालाई फोन गरेको कि ज्वाइँलाई फोन गरे अनि बाउन्डागी पो गएछ हिजो गएको अरे बाउन्डागी उता हाम्रो बाउन्डागी भनेको के झाप दमकदेखि तल हो होइन नि उहाँ काँकरभिटार दमक त त्यही हो नि काँकरभिटार पर काँकर मैले बाउन्डागी भनेको कहाँ सम्झेको थाहा छ यहाँ बाउन्ने छैन ए त्यहीँ नजिकै भएको भए त आनन्द भइहाल्थ्यो नि कहाँ टाढो भयो त मेरो फोटो दुई दुईवटा फेन लगाएर मस्त मस्त यहाँ म काली आयो होला हौ यहाँ उज्यालो आएर यहाँ म त बस्छ हिँडेर होला हौ घरदेखि बिहानदेखि घर भएर होला
लु के खुवाउने हो खुवाएल म आएँ होइन अनि अघि पो भनेको त एक दुई घन्टामा भिजिहाल्छ त त्यत्रो मकर यस्तरी बनाएको रहेछ अघि चाहिँ पत्ता मात्र देखाउँदैछ कस्तो मजाले राखेछ यो चाहिँ हामी टिकटक बनाउने यस्तो बाजु रिल बनाउनु पर्छ त्यही नआउने त नि कहाँ आउँछ त हामीलाई पनि त्यो त देखाएको लाइट आइरहेछ नि त यहाँ कस्तो चिसो पानी खाएको मैले चाहिँ मेहन्दी लगाइसकेको हिजै अस्ति नै लगाएको माया गरेको बोयफ्रेन्ड खै तपाईँको छोरा मान्छेको जस्तो हात छ अस्ति मम्मीले कस्तो बिहान पनि होइन भाउजूलाई लिएर भोपा जान आँटेको होइन अनि बिहान नुहाइ नुहाइ गरे अनि स्कर्ट लगाएको त के भएको त छोरा मान्छे जस्तो भएर किन छोरी मान्छेको लुगा लगाएको भन्छ मम्मीले अनि दुश्मन भन्नु मैले टाढो जानु पर्दैन यहाँ घरमै हुन्छ अनि छोरा मान्छे जस्तो छोरा झन् अनि मेरो हात हेर यहाँ छोरा मान्छेको जस्तो हात छ अनि कसरी चुरा लाउनु यस्तो आलु सुन्दैछ अब हामी किलो चटपटे बनाउँछौँ हाम्रो ललिता बुर्जाले मेरो आँखामा के आएको यो यस्तो भागेको भागेको कति बनाउने बनाउनु तिम्रो हिसाबले मेरो बहिनीले यहाँ मलाई चटपटे बनाएर खुवाउने यहाँ यताबाट चाहिँ उज्यालो आउँछ हौ मैदा गोला मैदा यहाँ छ खोर्सानी अर्ग्यानिक बाउनीले बिजोडी चटपटे त यसले नै बनाउँछ मिठो बनाउँछ खालि के भन्छ ग्रुपमा चटपटे बनाएर पठाउँछ मात्र अब आज खाने पनि मऱ्यो गर्मी भयो पङ्खा घुमायो भने त फेरि यहाँ उयो हुन्छ होला नि ल ग्यास फुल्न ल गफै गफमा कति पाकिसकेको ग्यासै खोलिरहेको रहेछ पानी हालेर यो त के भन्छ पानी नआउलिकन नै हाल्नु पर्ने होइन अँ त्यतिकै पहिला घोट अनि त्यहाँ गाईले कस्तो मजाले खान्छ मैले भनेको नि घाँस छैन त्यहाँ परालाई सबै हालिदिन्छ होला भन्दै थिएँ अनि त्यत्रो ऊ त्यहाँ पाखा त्यत्रो रहेछ त अनि जानु नि एकजना साथी बोकेर अहिले म देखाउँछु तपाईँहरूलाई त्यहाँ घाँस पाउने ठाउँ पर छ र पनि जाँदैन रहेछ हाम्रोतिर चाहिँ फेरि घाँस नभएर जङ्गल खेलाउनु पर्छ यहाँ चाहिँ पाखामै घाँस तर पनि काट्दैन पराल हाल्दैन ढुक्कै औला होइन औले अब पनि चिन्छ औले चाहिँ उयो बासा सिरुहरू पनि खान्छ अब खेतको त चिन्छु कि जङ्गलको पनि चिन्दिनँ कि म त बरु काम गरेर गल्छु कि जाउँछु उमाल्छु खान्छु सुन्छु हो त्यस्तो पकाउनु चाहिँ अल्छी लाग्छ कि रुच्नु चाहिँ रुच्छ नि तर एक्लै हुँदा खाने हो भोक लागेको बेला चाहिँ गम कि गम मलाई पनि पहिला मम्मी तर मलाई त ब्रेकअप भएर फापेको छ साइड को को सिङ्गल हुनुहुन्छ कमेन्ट डाउन बिलो बन्दुक यसो गर्ने उसको
के सुन्ताले भनिरहेको छ क्या त्यहाँ हाम्रो के हुन्छ सुन्ताले त्यस्तै भनिरहेको छ क्या यसरी ढोका अब उनीहरूले पनि भेट्नु गएको होला तर अलिक आफ्नो मेहनतहरू गरेर तरिका भएन जबरजस्ती चाहिँ नगरौँ होइन साथीहरू सुन्ताजीको फ्यानहरू चाहिँ यहाँ हुनुहुन्छ मेरो फ्यान यहाँ छ त्यसरी चाहिँ अब अरूको घरमा होइन अब हाम्रोमा पनि त्यसरी आयो भने होइन फेमस त भएको छैन साह्रो होइन त्यही भएर त्यसरी त्यही माथि अब सुन त अहिले बिटाइम छ नि त एक महिना भयो घरमै बसेर भ्लग बनाएको लाल त मेकिङ के छ नेचुरल मी आउँछ नि त बोल्दा बोल्दै आफै किन यसरी काटेको त्यो आलु सानो सानो त्यो त हराउँछ नि त तिमी चाहिँ के लाउँछौ म त आलु सालु म त आई डोन्ट लाइक आलु आलु खाएर यत्रो मोटाइसक्यो होइन त्यही भएर पुग्यो त्यही भएर चाक पोल्छ ल तर टोइलेट चाहिँ दामी बस्नुपर्ने हुन्छ क्या मैले चाहिँ कस्तो गाह्रो पार्छ यहीँ रहेछ यो के भन्छ अल्कभर हेर बानी क्या मान्छेलाई बानी करेन्ट खाएको त्यही पनि दुई चम्ची रात भइसक्यो पेट खोलेर अस्ति दिदीले तिन प्याकेट पठाएको थियो भाउजूले फेरि चार प्याकेट चाउँछ नन्तर भाउजूले भात रुचेन भन्दै भातसँग उमाल्दै खाँदै म पनि खानु सक्दिनँ हो अनि फेरि पुस्ता छ नि ऊ चाहिँ खोर्सानीको पिरो खानु नसक्ने करेन्ट टुपियाम चाहिँ गम गम खानु सक्छ त्यस्तो खालको हुन्छ म चाहिँ सक्दिनँ मकैको पिठो के हो यो मकैको पिठो नुन लाएर दे नानी चोकर पनि हाल न अनि चोकर छैन यहाँ र यस्तो मेहनती मान्छे अरे सबै हावाले उडेर के भन्छ चुप अनि किन नखानु त बल्ल बल्ल काम गर्ने हुँदैछ यहाँ धेरै बेला गरै मकै ल्याइसकेर मैले मकै सुकाएको छु भन्ने भइरहेको छ कि अनि खेदा न भनेको भन्ने यो किन खोलेको यो पनि गर्मी भएर नि हौ सुरु ल्याउनु पर्ने रहेछ चलाउने यतिकै ठिक छ गर्मी भयो मकै सुकाएर चाहिँ अघि उसले चाहिँ उठाइसकेछ मकै उठाउनुलाई पट्टा गरे एउटा यसरी कहाँ गयो
चटपटे यहाँ दोकान खोल्ने कमिङ सुन दोकान ओपनिङ सुन हुँदैछ देखाउँदैन ठिक ठिक बेइज्जत नहुने गरी देखाउँछ बुढाबुढी चटपटे पसल अब अहिले खाएर टेस्ट गर्छु फोटोमा चाहिँ राम्रो राम्रो देखिन्छ कि अब अहिले खाएर टेस्ट गर्दाखेरि चाहिँ मिठो भयो भने चाहिँ पहेँलो भइसक्यो यो कागती निचारेर झोल छ म मगर्ने भाउनी भने तिमी त बुर्जा भयो नि त त्यति बेला तिमी त ल एक्साइटेड भन्नै पर्यो नि हामी सामने छौँ भन्नै पर्यो नि होइन तर कि मलाई मन पर्दैन त बाउनी मन पर्दैन भने बाउनीलाई सोध्दैछु तर मेरो सँग चाहिँ सानैदेखि यो मतवाली नै भयो क्या एकजना मात्र छ बाउनी दुईजना भनौँ यहाँ छ तर हामीभन्दा धेरै उपासनाले आई गई भनेर भन्छ क्या उपासनाले त्यस्तो गरी त गाउँको आन्टीहरू गाउँ गर्छ नै लगाएको छैन हो यहाँ अनि निम्की भए मेरो त मुखमै पानी आयो त हौ छैन केही हालेको छैन एकछिन लास्टमा हालेर सबै ओसिन्छ होला को बोलेन हौ मैले हेरौँ अनुहार किन सबैजना लगाऊ न पाँचजनाले नै यहीँबाट म्यासेज ए कृतिका तलाई रिग्रेट भयो होला रोजिना उपासना तारा हेर नभनेकोलाई त नाम नलिन होइन ग्रुपमा फोन त ग्रुपमै गएको थियो नि त नउठाउनु उनीहरूको गल्ती हो मेरो त मुखले अलिकति चाख्नु चाख्नु जस्तो भनौँ लागेन यो खाइहालौँ खोर्सानी टोक्छु राखेको यो अब अनुसारले के खान्छ एक्लै अनुसार कोठामा बसौँ न वाउ चटपटे हाम्रो खानेकुराको प्रकारहरू चाहिँ यस्तो छ है गिलो चटपटे पानी पुरी सबै छ यहाँ छ चक्लेटी रियाक्सन हेर्नु पर्यो नि त यहाँ मिठो छ
खाउ पिरो म त खानु मात्र आएको त्यही भएर खाएको मात्र पाउला टोकुर गर्छ बुजुर्गहरूलाई काम धेरै लाउनु हुँदैन क्या के अरे बुजुर्ग बडी बडी अरे बुजुर्ग औरत भन्दो रे म पाहुना हो फर्स्ट टाइम आएको हो त्यही भएर मैले काम लाउँदै बसेको मलाई चटपटै यहाँ पसिन्छ नि पनि छ कति मिठो भयो नि उसले यो ललिताको हातमा यो मात्र मिसिएको छ पिरो भएन भनेको त खतरा पिरो भयो त ढिलो आयो कडा आयो होइन मैले यो खाएको कि यो कलिलो छ नि त अघि तिमीले टोकेको खाएको सिङ्गै क्या टोक्नु भयो चाक बोलेको सूचना भोलि अहिले रमाइ रमाइ खायो भोलि टोइलेटलाई आन्सर दिनुपर्छ क्या कस्तो रे आन्सर किन पिरो आइस आइस र भन्नु है दिदीहरूले यति चाहिँ हामीले खानु नसकेको यहाँ चाहिँ चटपटेको भुजा र पानी पनि छ पानीपुरीको यति चाहिँ खानु नसकेको अनि यसरी चाहिँ पानीपुरीको झोल चाहिँ यसरी खानुपर्ने हुन्छ ललिता बुर्जाको यो या पक्रिने कस्तो निगार जस्तो देखियो निगार होइन बाउको घरमा निगार दियो भने त यहाँ होइन निगार जस्तो देख्यो भनेको सय रुपियाँ बजार बजार सस्तै कति घर गरेको ल्याउँछु म खाँदिन है म त इको खान्छु म त पाउनु पऱ्यो म खान्छु भन्नु न खोर्सानी खाँदा चाहिँ भएन अमिलो नखाऊ हाम्रो समीक्षा दिदी चाहिँ यो एटमा घुमाउनु आँट्दै हुनुहुन्छ कुन त भण्डारीले पास हानिसक्यो यो बाहुनी नकल है चप्पल कति फेर्दी रहेछ हामी कहाँ गएको हेलो गाइस हामी चाहिँ जाँदैछौँ रानी वन त्यहाँ चाहिँ अस्ति भर्खर मान्छे मरेको थियो होइन त्यही पनि हामी जाँदैछौँ हाम्रो डरलाई तपाईँलाई लागेको छ होइन मलाई त एकदम डर लागिरहेको छ गाइस हामी चाहिँ यो चाहिँ रानी वनको पोखरी अरे यिनीहरूले मलाई कता कता ल्याइसके यस्ता हिलाघारीमा हामी चाहिँ आइपुगिसकेको छौँ साथीहरू वन अफिस मलाई थाहा छैन कि यहीँ बस्ने कस्तो हाँस्यो अनखोजो मलाई चाहिँ थाहा थिएन है कहिले अनि यहाँ चाहिँ झर्ना रहेछ म यहाँ पर रानी वन अरे ल मैले त कहिले पनि सुनेको थिइनँ त हौ एउटा बसेर रानी वन कसरी भन्दा हामी जस्तो रानी आएर के अरे
यो चाहिँ पोखरी कसरी बनेको पोखरी लु डिस्क्राइब यही यही यो योमा के गर्नु नुहाउनु चिरेको थियो यहाँ पनि छ अब झन्डै लडे अनि यहाँ चाहिँ के खानु पौडी खेलेको ऊ त्यहाँ माछा मार्दै हुँदो रहेछ ठाउँ रहेछ मलाई थाहा थिएन अहिलेसम्म मैले सुनेको पनि थिएँ त्यही भएर आउनु पर्छ हाम्रो गाउँ कहिले काहीँ घुम्नु आए त बहिनी म आए त त्यही भएर आए चिलायो चिलायो कट्टु लाएर साँच्ची मलाई थाहा भयो सुनेको पनि थिइनँ क्या रानी वन भन्ने छ भनेर लुलेटाङको बासीहरू मैले सुनेको थिइनँ हजुरहरू को कसले सुन्नुभएको थियो लेटाङको बासी त होइन यो के अरे यो ठाउँलाई क्या खैरे नि तुर्के यो तुर्केमै पर्छ नि तुर्के अरे यो पानी चाहिँ के भएर यसरी आयो भनेर अन्त हल्का राजा रानीको फिल आयो मलाई यहाँ हिँड्दाखेरि अनि यहाँ त के भन्छ कमलको फुल पनि रोपेको भए हुँदै रहेछ त नि त्यो कमलको फुल हो झारे नि त घाँस हो पत्ता त अरे त्यो सकुवाको पत्ता होइन मम्मी म त सकुवाको पत्तालाई थाहा नपाएर जिस्काएको यहाँ आउनु पर्दैन थियो तिमीहरूले मलाई कस्तो शीतल ठाउँ रहेछ अघि ल्याएर यहाँ बसेर खानु पर्थ्यो लुक एट द भ्यू यसलाई चाहिँ भन्छ अरे रानी भन्नु मलाई थाहा यहाँ पनि पोखरी जम्दै रहेछ यहाँ बिचमा के थियो च्यानल होला च्यानल चनेल चनेल ओइ कागती निचरेर यतालाई त्यहाँ हात पाइ खै त मिया लु फोटो खिचौँ न चप्पलमा चप्पल देखाएको छैन दिदी हावा नचलेर क्या हिँड्दै पनि आयौँ हावा पनि चलेन तिर्खा पो लाग्यो अहिलेको कोक सम्झौ हामी चाहिँ फोटो सोटो खिचेर अब यहाँसँग बडा लागेको यस्तो गर्मी भएन कि तर कि साह्रो नक्कल पारेर बोल्ने हामी त्यसो नक्कल त पारेको छैन नि फेरि म दर्शन भन्दिनँ हेलो नमस्ते एभ्रीवन भन्छु म तर यहाँ हावा पनि चलेको छैन म त्यसरी बोल्छु होइन क्या ब्लगर ए म पनि ब्लगरको क्याटेगोरीमा परेन त तिमी अलिक फेमस मलाई फेमस बनाइदिनु होला दिदीलाई प्लिज सब्सक्राइब माई च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन हेरिहाल्नु भएन हेरिराख्नु भएको छ सब्सक्राइब चाहिँ गर्नुभएको छ यहाँ आऊ त ए झिङ्गा रहेछ मलाई मच्छर हजुर यस म हप्तामा एकचोटि चाहिँ हाल्छु हजुर अब एडिट गर्छु अनि लाउँछु बिस्तारी बिस्तारी आउँछ तोबा छ नि अहिले हामी चाहिँ अनुसाकोमा आइसक्यौँ घर जानु आँटेको ठ्याक्क पानी परेर कालो नकालो भएको छ बाटोमा पनि अलिअलि भिजो अब पानी रोकिन्छ अनि घर जाने परो पानी परो कत्रो परो अनि मैले जङ्गलबाट त्यहाँबाट चाहिँ यति धेरै कुरो बोकेर आएको छु अब कुरो टिप्दै बस्ने हो होइन नबोल्नु एउटा फेरि बस्दा फेरि खतरा झ्याल परेको होइन कसम यता मलाई फात्तै आउँथ्यो मैले अघि किन भिडियो अफ गरिहालेँ क्या तर यी चस्मामा छिट्टै छिट्टा अब हामी चाहिँ यहाँबाट गएको बाई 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 सी यु ए बाई बाई त बाई बाई नि त चाबी चाहिँ खै त अब लु गएको लु आऊ जाउँ मैले के बिर्सेँ
चिरेन न गर्न मैले के बिर्से जस्तो भयो मलाई चिसो बिर्से जानु भयो लु बाई बाई गको अझ ललितालाई अब घर पुऱ्याउँछु अनि पानी बल्ल रोक्यो लु आऊ छिटो ललिता बाई बाई गो लाइट अब म गएँ ल कस्तो राम्रो देखेको यता झन् पुच्छरमै रहेछ नि त अनि लु भाइ ललिताको घर चाहिँ यो है ल बाई भन्देऊ यहाँ पनि अर्को पालि भेट्छु भनौँ ल बाई किन दिन्छु यसरी मलाई कुटेको छ हेर्नु पुलिस पुलिस हेर्नु मलाई यसरी कुटेको छ कास्पीले अनि म कास्पीलाई पुलिसलाई दिन्छु आउनु भन्नु नभन्नु तिम्रो याद लाग्यो यहाँ मलाई ए हाम्रो घरमा चरा छ देखाइदिउँ ल इ यो चराको गोठ चाहिँ सुपारीको बोटबाट झरेको थियो यहाँ चाहिँ चरा छ चराको बच्चा छ यहाँ चाहिँ कुन चराको बच्चा हो यो ठुङ्दैन ठुङ्दैन नि सानो छ राखिदिउँ राखिदिउँ यो चाहिँ सुपारीको बोटबाट झरेको अनि भाउजूले चाहिँ यसरी राख्नुभएको नि के दिनु म आफै दिन्छु दिव्यालाई खोलेर तिमी खोल्नु सक्दैनौ नि त अनि यहाँ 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 चाहिँ के चेपेको छ यहाँ चिपेको होला भुत चेपेको अब भुतले टोक्ला नि अनि खोइ हेरौँ त खोलेको लु यहाँ खोलेको हेरौँ खोल्नु सक्दैनौ दिव्यालाई खानु मन लागिसक्यो छिटो तिमी तिम्रो खोलेर खाऊ न अनि म यो दिव्यालाई दिन्छु अँ तिम्रो आफ्नो खोलेर खाऊ मान्छे गर्दै बस्थ्यो त अब त यहाँ खानेकुराहरू देखेपछि त ऊ खुसी दिया पनि खुसी सबै खुसी अँ भुङ्कु खुसी यहाँ मच्छरले टोकेछ नि त अनि यहाँ तिमी पनि खुसी होइन घर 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 होइन अनि मेरो चाहिँ बजार जाने काम थियो अनि बजार गएर पनि सब्जी सब्जी ल्याएर हामी घर आइसकिसक्यौँ अनि आजको भिडियो चाहिँ यस्तै नै रहेको छ हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु अनि मेरो मेहन्दी अघि पनि देखाएको थिएँ मेरो मेहन्दी यस्तो छ मैले यो चाहिँ मैले आफै लगाएको अहिले चाहिँ राम्रो कलरै छ अब धुँदै यो पखालिँदै गएपछि कस्तो नराम्रो हुन्छ त्यही पनि राम्रो छ अनि आजको भिडियो चाहिँ यति नै रहेको छ हजुरहरूले हेरिदिनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथै म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई टिङ